म मेरो बुवालाई यो सन्देश दिँदैछु सकेसम्म छिटो बरु नेपालमा आएर होइन ना। मेरो नायिता बनाइदिनु बिहे गरेर भन्दाखेरि चाहिँ अब मेरो अगाडि चाहिँ बिहे गर्नु भएन त्यो केही थाहा छैन उहाँले एक्कासी लिएर आउनुभयो र मम्मी हो भनेर भेटाउनु भयो अनि बिस्तारै कुरा बुझ्दै जाँदै चाहिँ उहाँ मेरो सौति आमाहरूले थाहा भएको हजुर अहिले हालकाले म यहाँ नगरमा निम्तो रेस्टुरेन्टमा वेटरको जब गर्दैछु अनि पछि काभ्रे पनि गएँ म काभ्रे गरेर साथीलाई साथीसँग बाइकमा काभ्रे पनि गएँ पछि काभ्रेको का पुगेँ म आउँदैछु भने ल ल आउन भन्नु पछि काभ्रे पुगेपछि कता का आउनु पर्ने भने कल गर्दाखेरि फोनै स्विच अफ गर्नु त्यहाँदेखि उहाँको त्यो नम्बर लाग्दै लाग्दैन तँलाई म भेट्नु चाहिँ काम छ सत्ताइसको मेरो एक्जाम सकिन्छ त्यसपछि चाहिँ पर्छ भने क्या अनि मैले केही काम छ भनेर सोधेँ अनि छ एउटा काम तसँग कुरा आउनु छ म त भन्नुभएको छ अब खै के भन्छ एसएसकेपछि डिस्कस पढ भन्नुभएको थियो मैले अनि पैसा अनि चाहिन्छ भन्दाखेरि अनि मम्मीसँग माग अनि जानु त डिस्कस गर्न भन्नुभयो तर सिधै आमाले चाहिँ रिजेक्ट गरिदिनु भयो जब म बिरामी हुन्थ्यो होइन ड्याडी चाहिँ एकदमै आत्तिर्नुहुन्थ्यो क्या त्यो बेला त्यो बेला जस्तै मेरो हातमा एउटा घाउ हुनुभएको पनि हात तिर्ने कुद्नुहुन्थ्यो जस्तै मेरो दात हल्लियो भने पनि उहाँले हस्पिटलमै लगेर निकाल्न खोजिदिइहाल्ने क्या कसले हो यो तेरो इन्टरभ्यू लिने को त्यो यो मान्छेहरू मलाई कुरो गर्न आइडी दिए भन्नु भयो भन्नुभयो त्यस्तो त्यस्तो कुरो भन्नुभयो अनि मैले यो कुरो होइन मलाई नागिता ना बनाइदिने कि नबनाइदिने भन्दा भन्न खोज्दाखेरि चाहिँ उहाँले सिधै भन्नुभयो उहाँले चाहिँ कुरो घुमाउने क्या जस्तै बाइबलहरूको ज्ञानहरू हुन्छ होइन त्यो टपिक्सहरू लिँदै कुरा गर्न खोज्ने क्या मेरो स्टेप मम्म हुनुहुन्छ होइन उहाँको कारणले गर्दा हुन्छ किनकि स्टेप मम्मीले नागिता नबनाइदिए भन्नुभएको छ भन्ने पनि सुनिरहेको छु मैले बुवाबाट मिलेन्द्र तामाङजी तपाईँलाई पिएनपी खबर डट कममा स्वागत छ हजुर हस् धन्यवाद आराम हुनुहुन्छ हजुर आरामै छु हजुरलाई तपाईँको थोरै अलिकति विस्तृतमा परिचय बताइदिनुहोस् न हजुर मेरो नाम मिलेन्द्र ना तामाङ हो म हाल खालै नयाँ मानिसको शङ्खमुलमा बस्छु र अहिले चाहिँ म मेरो नागरिकताको लागि कोसिस गर्दैछु किनकि म अहिले एक्काइस एक वर्ष पुगिसकेको छु र अहिले अहिले बिना अहिले केही काम पनि पाउन गाह्रो भइरहेको छ त्यसैले मैले मेरो बुवासँग नागरिकताको कोसिस गर्दैछु र यही नागरिकताको कोसिसमै चलाइरहेको छु नायिता पाउनु भएन भन्नुभयो अलिकति के कारणले गर्दाखेरि चाहिँ तपाईँले नायरता पाइरहनु भएको छैन र तपाईँले आफ्नै बुबाको कारणले भन्नुभयो त्यो घटना अलिकति बताइदिनुहोस् नायिता नपाउनु कारण चाहिँ के छ भन्दाखेरि मेरो कुरा अनुसारमा या अरूहरू मानिसहरूले भन्नु भन्नुअनुसारमा चाहिँ मेरो स्टेप मम्म हुनुहुन्छ होइन उहाँको कारणले गर्दा हुन्छ किनकि स्टेप मम्मले नायिता नबनाइदिए भन्नुभएको छ भन्ने सुनिरहेको छु मैले बुवाबाट अब त्यही कारणले होला सायद बुवाले मेरो नायिता बनाउनु भन्नुभएको तपाईँको बुवा कहाँ हुनुहुन्छ यति बेलामा मेरो बाबा अहिले अमेरिका न्युयोर्क सिटीमा हुनुहुन्छ अब त्यो मैले उहाँको फेसबुक अनुसारमा मात्र थाहा पाएको अब अहिले अमेरिकाको एक्ज्याक्टली चाहिँ कहाँ भनेर भन्न सक्दिनँ तर फेसबुकमा चाहिँ न्युयोर्क सिटी भनेर चाहन्छु अहिले तपाईँ के गरिरहनु भएको छ हजुर अहिले हालकाले म नयाँ अनपनगरमा निम्तो रेस्टुरेन्टमा वेटरको जब गर्दैछु तपाईँ कस्तो सम्बन्ध भन्नाले बुवासँग पहिल्यैदेखि खटपट खटपट भएर हो कि अथवा एक्कासी तपाईँसँग सम्पर्क हुन नसकेको अवस्था हो बुवासँग खटपट भन्दाखेरि मेरो पहिलेदेखि नै बुवासँग अलिकति कुरा त मिल्दैन थियो त्यो पनि हाम्रो चाहिँ रिलेसन चाहिँ एकदमै राम्रो चलिरहेको थियो स्टेप मोमो आएपछि चाहिँ हल्का हाम्रोमा अलिकति नराम्रो मतलब हाम्रै डिजाइन मिसअन्डरस्ट्यान्डिङ हुँदै गयो अनि त्यही कारण गर्दा चाहिँ हामी अहिले छुटेको तपाईँको आमा हुनुहुन्न हजुर मेरो आमा हुनुहुन्न भने हुनुहुन्न किनकि मैले बसैदेखि देखेको थिइनँ अब स्टेप मोमोलाई त म आठकक्षीमा हुँदाखेरि मात्रै देखेको तपाईँ आठ कक्षाको पढ्दाखेरि तपाईँको बुवाले अर्को श्रीमती बिहे गर्नु भइसकेपछि चाहिँ तपाईँ बुवा छोराको बिचमा चाहिँ सम्बन्धमा खटपट आएको हो हजुर बिहे गर भन्दाखेरि चाहिँ अब मेरो अरू चाहिँ बिहे गर्नु भएन त्यो केही थाहा छैन उहाँले एक्कासी लिएर आउनुभयो र मम्मी हो भनेर भेटाउनु भयो अनि बिस्तारै कुरा बुझ्दै जाँदै चाहिँ उहाँ मेरो साउथी आमा भने थाहा भएको यो नारी त नपाइसकेपछि तपाईँले अन्य कुनै स्थानीय निकाय कतै गएर बुझ्नुभयो कि भएन मैले बुझ्नु त बुझ्न कोसिस गरेको फर्स्टमा त मैले बुवाले नै फ फ फकाएँ होइन उहाँले नै मान्नु भएन त्यसै गाविसहरूमा बुझ्दाखेरि अब भन्छन् होइन आफ्नो साक्षी राख्दाखेरि पनि कोही आफ्नै हजुरबाको नाममा आफ्नै बुवाको कोही दाई दिदीहरू आएर बस्नुपर्छ भन्नु न त्यसै अरूहरू कोही पनि आएर बस्नु मिल्दैन र तपाईँको लागि त भन्दैन भन्नु अब तपाईँको बुवा अहिले यति बेला अमेरिकामा हुनुहुन्छ भन्नुभयो के को सिलसिलामा उहाँ अमेरिकासम्म पुग्नु भएको हो के के सिलसिला त्यो चाहिँ थाहा भएन जे होस् हाम मलाई मामा घरमा छ महिना उता पठाइदिनु भयो पहिला होइन अनि घर त्यो बेला जाने बेला चाहिँ हामी अनि घर बेच मामा घर कहाँ मामा घर सुरु बिनाकै छ मामा भन्दा नि आफ्नै रिलेसनमा चाहिँ पर्ने होइन उहाँहरूले उहाँहरूले पनि एक्कासी मामा भनेरै चिनाउनु भएको हो स्टेप मोमो आएपछि मात्रै उहाँहरूलाई मा चिनेको मैले पनि अनि उहाँले चाहिँ हामी अब अमेरि अमेरिका जाँदैछौँ अनि पछि तँलाई कन्ट्याक्ट गरेर त्यतै बोलाउँला पनि अहिले चाहिँ तँ गएर मामाहरूसँग बस है भन्नुभयो अनि छ महिना बितिसक्यो त्यही पनि उहाँको न त कन्ट्याक्ट आउँछ न त म्यासेज एउटै आउँछ अब मामाहरू नि छोराहरू हुनुहुन्छ होइन छोराछोरी चारजना हुनुहुन्छ उहाँहरूलाई नि हेर्न गाह्रो किनकि मेरो मामा पनि एउटा पास्टर हुनुहुन्छ क्रिस्चियन होइन उहाँ अब उहाँले त्यही चर्चबाटै उयो गरेर आफ्नो छोराछोरीहरूको घरहरू चलाउनुहुन्छ म क्यासिआरको बच्चा त थपिरहेको त गाह्रो हुन्छ त्यसैले अनि एकदम मैले उहाँहरूले नि कुरा गर्दा सुनेँ अनि त्यसरी मैले अनि उहाँ त्यहाँबाट भागेँ त्यही हो अब अहिले कति समय बस्नुभयो तपाईँ मामाहरूमा मामा घरमा लगभग यसो छ महिना मामा घरमा भन्दाखेरि पनि मामा घरहरूले पनि मामाहरूले पनि मलाई एउटा होस्टेल हालिदिनु भयो बाइबल कलेज होस्टेल त्यहाँ चाहिँ राखिदिनु भएको थियो छ महिना जति म त्यहीँ बसेँ होइन अब जस्तै अब छो कलेजमा आउँदा बाइबल कलेज भन्ने त मात्र हो त्यहाँ चाहिँ हामीलाई क्रिस्चियनको बारेमा सिकाउँछन् होइन मलाई चाहिँ इन्ट्रेस्ट चाहिँ थिएन त्यही पनि उहाँले पठाइदिनु भयो अब किनकि मलाई पनि त्यहाँ बसिरहन पनि अप्ठ्यारो लाग्थ्यो क्या अनि फेरि पछिदेखि होस्टेल बस्ने भयो भने त्यसले होस्टेलमै गएर बस्छु ठिक होला अनि म गएँ अनि छ महिना भइसक्यो न त कन्ट्याक्ट आउँछ न त ड्याडीको म्यासेज रिप्लाई अब मामाहरूलाई पनि गाह्रो भयो अब उहाँहरूले पनि कसरी तिरिदिन सक्नुहुन्छ त्यहाँ होस्टेलको पनि पैसा होइन अनि त्यसैले पनि म त्यहाँबाट भागेको थिएँ तपाईँको अहिले सम्पर्क भएको छ कि छैन बाबासँग बुवासँग सम्पर्क त धेरै भयो नभएको अब मैले म्यासेज पठाउँदैन रिप्लाई भएको थिएन तर योभन्दा अगाडि मेरो एउटा भिडियो आएको थियो हो त्यसपछि चाहिँ मैले बुवालाई बुवाले मेरो रिप्लाई गर्नुभएको थियो उहाँले भनिदिनुहुन्थ्यो कसले तेरो इन्टरभ्यू लिने को त्यो यो मान्छेहरू मलाई कुरो गर्न आइडी दिए भन्नु भयो भन्नुभयो त्यस्तो त्यस्तो कुरो भन्नुभयो अनि मैले यो कुरो होइन मलाई नागरिकता बनाइदिने कि नबनाइदिने भन्ने भन्न खोज्दाखेरि चाहिँ उहाँले सिधै भन्नुभयो उहाँले चाहिँ कुरो घुमाउने क्या त्यस्तै बाइबलहरूको ज्ञानहरू हुन्छैन त्यो टपिक्सहरू लिँदै कुरा गर्न खोज्ने क्या अनि मैले चाहिँ सिधै नागरिकता कुरो गर्नु न भन्दाखेरि म्यासेजै रिप्लाई गरिदिनु भएन त्यसपछि चाहिँ त्यहाँपछि विशेष गरेर तपाईँ मामाहरूमा बस्दाखेरि पनि त्यहाँ क्रिस्चियन धर्म सम्बन्धी विभिन्न क्लासहरू भएको कारणले गर्दा चाहिँ तपाईँलाई त्यहाँ बस्न मन नलाइकन तपाईँ अहिले छुट्टै बसिरहनु भएको अवस्था हो हजुर खासै यसो भन्दाखेरि चाहिँ क्रिस्चियन धर्ममा मलाई इन्ट्रेस्ट चाहिँ होइन नलाग्ने चाहिँ भने होइन किनकि इन्ट्रेस्ट त छ होइन मलाई हरेक धर्ममा इन्ट्रेस्ट हुन्छ तर यसो हुन्छ मेरो स्टेप ममले खासै हाम्रो घरमा क्रिस्चियनिटी सुरु भनेको स्टेप ममले गर्नुभयो क्या त्यही भएर मलाई चाहिँ खासै अब मेरो स्टेप ममले गरेर सुरु भएको कारणले म यो धर्म नलिने भन्ने सोचमा हिँडेको थिएँ स्टेप मम चाहिँ अहिले कहाँ हुनुहुन्छ तपाईँको स्टेप मम अहिले कहाँ हुनु त्यो चाहिँ थाहा न घरको साइडमा एकजना हुनुहुन्छ मेरो एउटा छिनजना भएको अङ्कल होइन उहाँ चाहिँ अहिले हात्ती काम गर्नुहुन्छ उहाँले चाहिँ त्यहाँ देखिरह भन्नुहुन्छ हुन्छ मम्मीलाई स्कुटरमा गइरहेको तर बोलाउँदाखेरि चाहिँ फेरि भागिहाल्नुहुन्छ अरे क्या अब खोइ के अहिले सुन्नेमा चाहिँ उहाँले त्यो धेरै मान्छेहरूले त्यही देखा भन्ने हुनुहुन्छ अब खोइ हुन्छ कि भन्नु थाहा भएन बाबासँग सम्पर्क गर्दा मलाई नागरिकता चाहिँ जसरी भए पनि चाहियो भनिरहँदा चाहिँ उहाँले चाहिँ कस्तो जवाफ दिनुहुन्छ त्यही क्रिस्चियानिटी सम्बन्धी बाइबलको कुरा मात्रै गर्नुहुन्छ कि अरू केही ठोस केही कुरा गर्नुहुन्छ उहाँले त्यो सिटिजनसिप कार्डको बारेमा चाहिँ केही कुरा भन्नुहुन्न सिधै त्यो क्रिस्टियनिटीहरूकै कुरा निकाल्दै बस्नुहुन्छ कुरो घुमाउनु खोज्नुहुन्छ क्या तपाईँको पुर्खेली गाउँ चाहिँ कता हो पुर्खेली गाउँ पहिला चाहिँ गोर्खा भन्ने भन्नुभएको थियो अनि मेरो जन्मदेत्रमा चाहिँ फेरि गोठाटा छ अब गोर्खा टाढै होला गोर्खाटार भनेपछि त्यहाँ गएर तपाईँले केही यो सम्बन्धी बुझ्ने प्रयास गर्नुभयो कि भएन नाइटताको लागि गोर्खाटारमा चाहिँ मैले बुझ्न कोसिस गरिनँ मैले अरू गाविसहरूमा जस्तै मेरो भाइहरूले नाइटा बनाउनु गएको थिएँ होइन त्यसले म उनीहरूसँगै गएको थिएँ अनि मैले त्यही बुझ्न कोसिस गरेको थिएँ कसो नाइटता बनाउन के के गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँहरूले त्यही भन्नुभयो अब कि त आफ्नो हजुरबाको कोही को खानदानको मान्छे चाहियो नभए कि त तिम्रै भुवाहरू बनाउनुपर्छ नभए हुँदैन भन्नुभएको छ सको आधारमा नायरता लिनको लागि भनेपछि तपाईँले अरू कुनै आफन्त कोहीसँग पनि परिचय छैन तपाईँको हजुर परिचय भनेको मेरो एउटा फुबुसँग थियो उहाँ पनि अब अहिले काभ्रेमा हुनुहुन्छ भनेर सुनेको थिएँ उहाँ मसँग कन्ट्याक्ट गर्नै खोज्नुहुन्न अनि यहाँको ठुलो बुवा त उहाँ बितिसक्नु भएको छ होइन अब उहाँबाट त हुँदै हुँदै र अब त्यही हो फुपू कि त फुपू आउनु पऱ्यो कि फुपूसँग चाहिँ तपाईँले सम्पर्क गर्ने आफै सम्पर्क गर्ने प्रयास गर्नुभएको भएन मैले कोसियो गरेँ योभन्दा योभन्दा अगाडि दस दसैँको बेलै हो म चङ्गारमा उहाँको ससुराली भन्नुहुन्छ होइन त्यहाँ गएर मैले कुरा बुझेँ उहाँहरूसँग नम्बर पनि लिएँ कल पनि गरेँ फोन उठाउनु भयो म हो भन्ने कुरा गरेँ कुरा पनि गरेर राम्रै कुरा भएको थियो अनि के भन्यो भने म भोलि काभ्रे आउँदैछु त्यही बेला तपाईँलाई भेट्नु पनि छ थोरै काम पनि छ म खासै त्यहाँ चाहिँ ड्याडी ड्याडीको बारेमा तपाईँसँग केही कन्ट्याक्ट छ कि भनेर या मलाई नाइट बनाउन हेल्प गर्नु चाहिँ अनि कुरा गर्न जान्छु भनेर खोजेको थिएँ अनि पछि काभ्रे पनि गएँ म काभ्रे गएर साथीलाई साथीसँग बाइकमा काभ्रे पनि गएँ पछि काभ्रेको पुगेँ म आउँदैछु भने ल ल आउन भन्नुभयो पछि काभ्रे पुगेपछि कता आउनु पर्ने भनेर कल गर्दाखेरि फोनै स्विच अफ गर्नु त्यहाँदेखि उहाँको त्यो नम्बर लाग्दैन लाग्दैन तपाईँको बुवाको नाम मेरो बुवाको नाम चाहिँ रामबहादुर तामाङ अनि उहाँले उहाँले चाहिँ धेरो नाम माइकल लामा पनि भन्नुहुन्छ मलाई पहिले पनि उहाँ रोजगारीको सिलसिलामा बाहिर हुनुहुन्थ्यो कि पछि मात्रै अमेरिका जानुभएको हो जान। दोस्रो श्रीमती ल्याइसकेपछि होइन पहिला उहाँ नेपाली आर्मी हुनुहुन्छ नेपाली आर्मीको पेन्सनको भाइ सिसिदिएपछि चाहिँ उहाँ अफगानिस्तानमा जानुभयो अफगानिस्तान आर्मीमा त्यसपछि त्यहाँ पछि चाहिँ बर्यानको बर्यानमा सेक्युरिटी गार्ड पनि जानुभएको छ अनि त्यसपछि चाहिँ बरेनकै सेक्युरिटी गार्डमा जाँदाखेरि उहाँ त्यहीँ नै मेरो स्टेप मम्प त्यहाँ पछि लिएर आउनुभएको अनि त्यहीँबाट अनि उहाँले अमेरिका जान पहिल्यैदेखि नै कोसिस गरिरहनु भएको रहेछ अनि मेरो स्टेप उहाँले चाहिँ के भन्नु अमेरिका गएर अनि अलिकति राम्रो भएपछि चाहिँ तँलाई पनि अमेरिकामा पढ टानेर पढाउँला यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो तर स्टेप मम्प आएपछि त हाम्रो रिलेसन चाहिँ एकदमै नराम्रो कि मतलब अब एउटा बाउ बाउ छोरा होइन अलिक दुस्मन दुस्मनहरूसँगै बसे जस्तो हुँदै गयो त्यही हो उहाँले चाहिँ मुख्य गरेर के कारणले चाहिँ तपाईँलाई नायरता दिन इन्कार गरिरहेको जस्तो लाग्छ यही स्टेप ममकै कारणले मात्रै होला त हजुर मलाई त त्यही लाग्छ किनकि मैले बुवासँग जे चिज माग्दाखेरि पनि उहाँले सिधै भन्नुहुन्थ्यो गर आमासँग गर माग जे चाहिन्छ तलै आमाले दिन्छ तर मेरो फेरि उहाँले चाहिँ केही नदिन् कि जस्तै मलाई बुवाले मैले बुवाले बुवाले भन्नुभयो मलाई यसरी सकेपछि ब्रिस्कुस पढ भन्नुभएको थियो मैले अनि पैसा नि चाहिन्छ भन्दाखेरि अनि मम्मीसँग माग भने जानु त बिसकोस गर्न भन्नुभयो तर सिधै आमाले चाहिँ रिजेक्ट गरिदिनु भयो मलाई जस्तै घुम्न जानु प साथीहरू आउँछन् मलाई घरमा भेट्न होइन हिँड्न घुम्न जाउँ भन्छ अनि बुवाले अनि सोध्छन् होइन बुवाले चाहिँ फेरि गएर मम्मीलाई नै सोध्छन् क्या मैले पठाइदिउँ कि न भनेर अनि जे जे डिसाइड गर्नुहुन्छ त्यो पनि सब बुवाले मम्मीकै नाममा मम्मीसँगै गर्नुहुन्छ जस्तै हाम्रो घरको भक्तपुरको घरहरू घर थियो होइन पछि पो अनि जग्गाहरू सब फेरि स्टेप मम्मीकै नाममा राखेर अनि घर जे डिसिजन लिनुहुन्छ सब स्टेप मम्मसँगै लिनुहुन्छ क्या अनि स्टेप मम्मीले नाइ भन्नु भने उनी नाइ क्या अब मेरो हिसाबमा नि स्टेप ममले अब त्यही मैले अब जस्तै नायिता बनेपछि मैले सम्पत्ति माग्छु भनेर नि उहाँले नबनाइदिनु भनेर आशा लागेको छ स्टेप मम आउनुभन्दा पहिला चाहिँ तपाईँको बाबासँग कस्तो थियो सम्बन्ध बुवासँग पहिला नै हाम्रो अलिकति नमिल्ने जस्तै पढाइमा र ड्याडी चाहिँ धेरै चाहिँ मलाई पढाइमा ठुलो मान्छे होइन पढिरहोस् भन्नेमा त चाहनुहुन्थ्यो मलाई चाहिँ फेरि यसो त्यसको त्यसको सिलसिलामा चाहिँ मैले न त मलाई खेल्न जानु दिनुहुन्थ्यो न त के गर्नु दिन्छ अब बच्चाको उमेरमा होइन खेल्न मन लैहाल्छ अब चकचक गर्ने बानी हुन्छ होइन गर्न खोज्जे अब ड्याडी रिसाउनुहुन्थ्यो मेरो ड्याडीसँग नमिल्नेको कारण चाहिँ पढाइमा म थियो तर अरू कुरामा चाहिँ फेरि हामी दुईजना चाहिँ एकदमै राम्रोसँग मिलेर बस्थ्यौँ तपाईँको बुवासँगको विगतको कुनै सम्झना योग्य पल केही सम्झिनुहुन्छ झट्ट सम्झिनु पर्दा योग्य पल भन्दाखेरि पनि मलाई बरु ए, ए चिज याद चाहिँ जब म बिरामी हुन्थ्यो होइन ड्याडी चाहिँ एकदमै आत हुन्थ्यो क्या त्यो बेला त्यो बेला जस्तै मेरो हातमा एउटा घाउ हुनुपर्छ पनि हात तिर्नु हुन्थ्यो जस मेरो दात हल्ल्यो भने पनि उहाँले हस्पिटलमै लगेर निकाल्न खोजिहाल्ने क्या त्यस्तो हुन्थ्यो एकदमै केयर गर्नुहुन्थ्यो मलाई होइन तर स्टे ममा चाहिँ किन किन त्यसपछि चाहिँ मलाई केही पनि त्यस साह्रो पहिला जस्तो केयर पनि हट्दै गयो होइन म पछि गएर मलाई मतलब पनि दिनु छोडिदिनुभयो त्यही हो अहिले तपाईँ रुममा बसिरहनु भएको छ कसरी चाहिँ खर्चहरू जुटाइरहनु भएको छ खर्च भन्दाखेरि नि एकजना मेरो दाई हुनुहुन्छ युवराज तामाङ दाई होइन उहाँ पनि मसँग यहीँ रेस्टुरेन्टमा जब गर्नुहुन्छ उहाँ र म अहिले को कोठा लिएर बसेको कोटा भाडाहरू चाहिँ सब उहाँले नै म्यानेज गरिदिन्छ उहाँले के भन्नुभएको छ भने कोटा भाडा म सब म्यानेज गर्छु तपाईँहरू आफ्नोलाई खा अब कपडाहरूको खर्च कलेज खर्च होइन घुमघामको खर्चहरू चाहिँ त आफै म्यानेज गर भन्नुहुन्छ अहिले एघारमा पढ्दै हुनुहुन्छ तपाईँ कलेज खर्च पनि कति लाग्छ त्यो बताइदिनु मेरो एघारको अहिले एलआरसी कलेजमा छु होइन हजुर मैले होटल म्यानेजमेन्ट फ्याकल्टी लिएको छु मेरो चाहिँ वर्षको फी चाहिँ ट्वेन्टी फाइभ थाउजन्ड हो अहिले त्यही हो मेरो यो एउटा रेस्टुरेन्टमा वेटरको काम गरिरहनु भएको छ यसले मात्रै तपाईँको खर्च कोठा भाडा खर्च पढाइ खर्च सबैतिर व्यवस्था गर्नलाई सम्भव कतिको छ सम्भव त छैन गाह्रै भएर छैन तर आफूले अब म्यानेज गर्न सिकिरहेको छु अब मैले अब नपुग्यो भने अलिकति दाइहरूले दाइले पनि हेल्प गर्नुहुन्छ मलाई त्यही यतिखेर हाम्रो मिडिया मार्फत तपाईँको बुवाले हेरिरहनु भएको छ भने उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ म मेरो बुवालाई यो सन्देश दिन चाहन्छु सकेसम्म छिटो बरु नेपालमा आएर होइन मेरो नायिता बनाइदिनु किनकि अब नायिता बिना अहिले नेपालमा के पनि चलिरहेको छन् जस्तै राम्रो जबहरू अब मैले मेरो फ्युचरहरू पनि पर्छ होइन जस्तै अब आर्मी पुलिसहरू या जुन जागिरमा पाउँदैन चाहन्छ जाँदाखेरि पनि हामीलाई अब नागिता नै आवश्यक छ किनकि मलाई एउटा पर्मानेन्ट मतलब सधैँ अब आफ्नो बुढेसकालहरू हुन्छ नि होइन उमेर नपुगि जस्तो मलाई जब एउटा पर्मानेन्ट चाहिन्छ किनकि त्यसै कारणले चाहिँ नागिता मलाई चाहिरहेको छ त्यसैले सकेसम्म आइदिनुहोस् होला र मेरो नायिता बनाइदिनु भन्न चाहन्छु अहिले नेपालमा विभिन्न ने किसिमका सङ्घ संस्था पनि छन् जसले पहल गरिरहनुहुन्छ तपाईँ जस्तै दुःख पीडा परेको व्यक्तिलाई तपाईँ सङ्घ संस्थासम्म जानुभयो कि भएन अहिलेसम्म सङ्घ संस्थामा चाहिँ म अहिलेसम्म गएको त छैन मलाई म अहिलेसम्म चाहिँ मेरो बुवाले नै आएर होला कि भन्ने म कोसिसमा बसिरहेको छु यदि कोही सङ्घ संस्थाले चाहिँ तपाईँलाई तपाईँको बुवासम्म भेट्ने वातावरण बनाइदिन सक्नुहुन्छ भने चाहिँ उहाँले तपाईँलाई कसरी कन्ट्याक्ट गर्न कसरी भेट्न सक्छ संसदहरूसँग कन्ट्याक्ट भन्दाखेरि बरु म यति मात्र भन्छु यदि संसदहरूले पनि मलाई मा मद्दत गरिदिनु भने यति मात्र भन्छु मेरो बुवालाई सकेसम्म नागरिकता बनाइदिनुलाई ऊ आग्रह गर, आग्रह हो गरिदिनु होला भन्ने गर भनिदिन्छु तपाईँको पुरानो घर चाहिँ कहाँ थियो हाम्रो फाँसै हामी सुरुदेखि चाहिँ ऊ कोठालिँदै बसेको होइन त्यसै हामीले अनि भक्तपुरमा घर बनाएको थियौँ भक्तपुर झौखेलमा ब्यासी झाउखेल भयो भने ब्यासीबाट जानुपर्छ अनि त्यही थियो हाम्रो घर त्यो घर चाहिँ कसको नाममा थियो त्यो घर चाहिँ मैले पहिला मेरो वरिपरिको मान्छेहरूले भन्नुभयो त पहिला चाहिँ तेरो नाममा थियो भन्नुहुन्छ ना। जस्तो मेरो नाममा होइन त्यसरी मेरो नामबाट चाहिँ अनि आमाको नाममा ट्रान्सफर गरेर बेचे बेचेको भन्नुहुन्छ अहिले चाहिँ त्यो घर बेच्ने बेला चाहिँ आमाको नाममा थियो भन्नुहुन्छ अहिले तपाईँ त्यहाँ पुरानो घर भएको ठाउँमा कोही चिन्नुभएको व्यक्तिसँग सम्पर्क गर्ने प्रयास गर्नुभएको भएन मसँग त्यहाँ मेरो साथीहरू पनि छन् होइन उनीहरू मलाई भेट्न आइरहन्छ मलाई कतिचोटि त्यहाँको आन्टीहरू फुपूहरू हुनुहुन्छ होइन चिन्जानको होइन आज इज अ हजुर सिन बनाएको अनि उहाँले बोलाइरहनुहुन्छ अब म यसो दसैँ तिहारमा मात्रै भेट्न जान्छु त्यहाँतिर तपाईँको हजुरबाको नाम के भन्नुभयो हजुर मेरो हजुरबाको नाम शेरबहादुर तामाङ शेरबहादुर तामाङ उहाँको तामा। अब भनौँ तपाईँको आफ्नै सन्तति अरू कोही कसैसँग पनि तपाईँको कुराकानी हुन नसकेको अवस्था हो त हजुर मेरो कसैसँग पनि कुरा हुँदैन अब जस्तै अब अस्ति मेरो भिडियो रिलिज भएपछि मैले बुबालाई पठाएको थिएँ एक्कासी मेरो ठुलो बाउको छोरा हुनुहुन्छ विजय तामाङ उहाँले मलाई मेसेज पठाउनु भएको थियो मेरो सत्ताइस गते एक्जाम सकिँदैछ अनि त्यसरी म तँलाई भेट्छु मेरो तसँग काम छ भन्दै हुनुहुन्थ्यो अब खोइ अब सत्ताइस गति अब आइसी के हुन्छ उहाँसँग तपाईँले केही सो सोध्नु भएन अँ मैले केही पनि सोधिदिनँ उहाँले के भन्नु तसँग भेट्ने काम छ भनेर त भन्नुभयो त्यति नै अब त्यहाँ मार्फत पनि तपाईँले नायरताको लागि ठुलबाको छोरा अथवा ठुलबा कसै मार्फत पहल त गर्न सक्नुहुन्छ नि ठुलो बुवाको छोराले मेरो कोसिस पहिला त गरिदिनु भएको थियो होइन अब उहाँबाट त कहाँ हुन्छ र होइन किन त उहाँको ड्याडी जान्छ ड्याडी अब उहाँको बिटिसक्नु भएको छ होइन अब उहाँले चाहिँ मलाई हेल्प गर्छु भनेर मेरो खासै उहाँसँग कुरा हुन्छ बुवाको सायद अस्तिको भिडियोको कारणले गर्दा के नै भयो जस्तो छ अब त्यसैले बुवाले डाइले के भन्नुभयो होला अनि मलाई भेट्ने भनेर न मैले कतिजो उहाँलाई नि अब कहाँ भेट्ने कोसिस गरेको थिएँ उहाँले पनि मेरो थाहा छै मेसेज त रिप्लाई आउँदैन थियो दिन चाहिँ मलाई के भन्दाखेरि भिडियो बाबुले ड्याडीलाई पठाएको भोलिपल्ट मलाई तँलाई म भेट्नु छ काम छ सत्ताइस मेरो एक्जाम सकिन्छ त्यसपछि भेट्नुपर्छ भनेको अनि मैले के काम छ भनेर सोधेँ अनि छ एउटा काम त सुँग कुरा आउनु छ म त भन्नुभएको छ अब खै के हुन्छ विशेष गरी तपाईँ अब नायरता प्राप्तिकै लागि यसरी लागिरहनु भएको छ प्रयास गरिरहनु भएको छ अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने केही सोध्नु भएको छ तपाईँले अहिलेसम्म हालसाल चाहिँ के चा सोचेको छु होइन फर्स्टमा त मलाई नागिता नै आवश्यक छ किनकि मैले अरू जबहरू पनि पाएको थिएँ होइन त्यो जबमा चाहिँ मलाई नागिता नै आवश्यक पऱ्यो त्यसैले अब नागिता ना नभएको ना ठाउँ नायिता का नभएकै कारणले अब जस्तै मेरो फ्युचरहरूमा अब म कमाए पैसा जम्मा गर्ने ठाउँहरू पनि काहीँ पनि भएन अब जस्तो ब्याङ्कमा पनि अब तपाईँलाई थाहै छ पैसा जम्मा गर्न नागरिकता चाहिन्छ होइन अब त्यही त्यसैले कोसिस गर्दैछ नागरिकता नै सबैभन्दा धेरै इम्पोर्टेन्ट भएको कारणले अहिले नागरिकतामै ध्यान दिएको छु होइन फ्युचरको बारेमा चाहिँ अहिले मैले के सोचेन अहिले कलेज पहिला कम्प्लिट गरौँ त्यसपछि चाहिँ अब के हुन्छ पछि भनेपछि तपाईँलाई अब आफ्नो बाबाको सम्पत्ति अरू केही नै चाहिएन तर बस नागरिकता भयो भने चाहिँ तपाईँ सन्तुष्ट हुनुहुन्छ अब खासै सम्पत्तिले भन्दाखेरि नै सम्पत्ति चाहिँ के भन्दाखेरि अब उहाँहरूकै इच्छाअनुसारमा हो दिने होइन अब उहाँहरूलाई दिन मन छैन भने त मैले पनि माग्नु मिलेन किनकि मलाई नि खासै त उहाँको सम्पत्तिमा इन्ट्रेस्ट छैन मलाई त त्यति मात्रै नायिता बनेपछि मेरो बुवाले पनि भन्नुहुन्थ्यो पहिला मैले उहाँले हजुरबाको एक रुपियाँ पनि लिँदैन मैले आफूले कमाएको हो हिसाब भन्नुहुन्थ्यो होइन ल ठिकै छ अब मलाई पनि त बनाइदिनुहोस् बरू म आफ्नो बाटो लाग्छु भन्ने एउटा छ हस् तपाईँको छिटोभन्दा छिटो अर्ता पाउने वातावरण बनोस् यही शुभकामना दिन चाहन्छौँ यहाँलाई धन्यवाद हजुर हस्तो धन्यवाद